एकाएक भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली चढेको हेलिकप्टरमा एक्कासी के भयो पुरै एमालेमा चल्यो रुवावासी। द्वन्द्वकालको बमले उडायो नाबालक दाजु बहिनीको ज्यान। फेरि भर्खरै भिरबाट लडेर एकजना महिलाको मृत्यु पुरै गाउँ नै शोकमा डुब्यो। एलिसाको हत्या गर्न समीर खानलाई आफ्नै आमाले नै दिएकी थिइन् आदेश। रासुपा सुदूर पश्चिम प्रदेशका महामन्त्री बर्खास्त, कारण यस्तो छ, बबई सिंचाइको नहराले बग्याउँदा एकजना बालिकाको मृत्यु। बारामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। बेपत्ता पारिएको प्रश्न, शान्ति सम्झौतामा भनिएको 6 महिना कहिले पुग्छ सरकार। फेरि भर्खरै गुल्मीमा चट्ट्यान लागेर 2 जना घाइते। कोशी प्रदेश माओवादी दलको प्रमुख सचेतकमा गीता तिमिल सेना। र माओवादी नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरुद्धको अभियान इतिहासमै पहिलो रेकर्ड हो प्रचण्ड। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पाँच थरको फालिङ गाउँपालिका 5 डाँडा गाउँका ज्ञानबहादुर राई सदरमुकाम फिदिममा बस्छन्। उनको परिवारका सदस्य गाउँमै आइतराज केरुङको घरमा बस्छन्। बिहिबार दिउँसो उनकी श्रीमती घरमा चाबी लगाएर मेला खेतीको काममा गएकी थिइन्। उनका छोराछोरी र छिमेकी बालबालिका भेला भएर घरमा खेल्दै थिए। खेल्ने क्रममा बालबालिकाहरूले घर नजिकैको अम्रिसो बारीमा एउटा खिया लागेको वस्तु भेटे। बट्टा जस्तो वस्तु देखेपछि घरमा ल्याएर खेल्ने प्रयास गरे तर सकेनन्। त्यसपछि हम्मरले गाउँले भाषामा टकटके हानेर खोल्ने प्रयास गरे। हम्मरले हान्दा विस्फोट भयो। दिउँसो 3:30 बजेतिर विस्फोटको आवाज सुनेपछि गाउँलेहरू भेला भए। घटनास्थलको दृश्य अधविदायक थियो। 4 बालबालिका 4 तिर छटपटाइरहेका थिए। 2.5 वर्षीय पिन्सा सावा र 11 वर्षीय दिप्सन गम्भीर घाइते थिए। गाउँले उपचारको लागि लगे दिलीप सवाकी 2.5 वर्षीय छोरी पिन्सा र 11 वर्षीय छोरा दिप्सनको उपचारको क्रममा मृत्यु भयो। एकजना घाइते बालकको सदरमुकाममा फिदिममै उपचार भइरहेको छ। अर्को एक बालक उपचारपछि घर फर्किएका छन्। फालुङ गाउँपालिकाका उपाध्यक्ष महेन्द्र हाङ जबिङ्गु बारीमा भेटेको वस्तु खेल्न खोज्दा घटना भएको बताउँछन्। घटनापछि कहाँबाट ल्यायो भनेर सोधी खोजी गर्दा नजिकै अम्रिसो बारीमा भेटेको भनेका छन्। त्यहाँ गएर खोज्दा अर्को बम पनि भेटियो। माओवादी केन्द्रका नेता समेत रहेका जबेगुले भने यो बम द्वन्द्वकालकै जस्तो देखिन्छ। उनका अनुसार त्यही ठाउँमा अर्को एउटा नपड्किएको बम भेटियो। नपड्किएको बम घरेलु हो तर हिजो पड्किएको बम कस्तो खालको हो भन्ने खुलेको छैन। घटनास्थल आसपास अरू पनि बम छन् कि भनेर खोजी जारी भएको छ। पाँच थरका प्रहरी नायक उपेक्षक हेमन्त भण्डारी क्षेत्रीका अनुसार बारीमा भेटिएको बम नेपाली सेनाको टोलीले डिस्पोज गरिसकेको छ। डिस्पोजका क्रममा बम ह्यान्डमेड सकेट रहेको खुलेको उनले बताएका छन्।
प्रारम्भिक अनुसन्धानका क्रममा हिजो विस्फोट भएको पनि ह्यान्डमेड सकेट नै रहेको देखिएको उनले बताए। डिस्पोज गरेको बम सकेट हो, विस्फोट भएको पनि सकेट नै हो भनेछ उनले भने। कति वर्ष पुरानो हो भन्ने फरेन्सिक जाँचपछि खुल्छ। बम विस्फोट भएको घर आइतराज केरुङको हो। उनी माओवादी केन्द्र सशस्त्र सङ्घर्षमा हुँदा पार्टी कार्यकर्ता थिए। 2062 साल यता उनले पनि सदरमुकाम फिदिममा व्यवसाय गरेर बस्छन्। उनको खाली रहेको घरमा उनी ज्ञानबहादुर राईको परिवार बस्छ। उनीभन्दा अगाडि दिलीप सावको परिवार बस्थ्यो। त्यस्तै दर्शकबिन 10 भदोमा हेटौडा उपमहानगरपालिका 10 रत्न होटलमा मारिएकी एलिसा नेउपानेको उनकै पति समीर खानले हत्या गरेको लगभग पक्का भएको छ। तर उनी पक्राउ नपरेका कारण परैले पहिचान खुलाएको छैन। समीरका आमा बुबा र जेठानी श्रीमती पक्राउ परेका छन्। अनुसन्धानका क्रममा फेला परेको एउटा अडियोमा समीरकी आमाले एलिसालाई मारिदिने भनेको भेटिएपछि उनीहरू अनुसन्धानमा तानिएका छन्। 23 वर्षकी न्यौपानेको अत्यन्तै क्रूर तरिकाले हत्या गरिएको थियो। बियरका बोतलले टाउकोमा हान्दा उनको अनुहार छेद विच्छेद देखिएको छ। युवती होटलको कोठामा मृतक भेटिएपछि सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणी भएका थिए। कतिपयले लभ जिहादका नाममा हिन्दू महिलाको हत्या भन्दै भड्क्याउ अभिव्यक्ति दिए भने कतिपयले पर पुरुषसँग होटलको कोठासम्म पुग्ने केटीलाई यस्तै हुनुपर्छ भन्दै आफ्नो विचार लेखे। तर हत्यामा संलग्न उनकै श्रीमान भएको खुलेपछि प्रकरणमा नयाँ मोड आएको छ। हेटौडा एक भैरवा डाँडा घर भएकी एलिसाकी आमाले 9 छोरी एलिसा र 6 छोरा एलिसालाई छोडेर अर्को विवाह गरिन्। बुबा किरण नेउपाने वृत्तित अत्याधिक रक्सी सेवन गर्न थाले। उनको पनि अक्कालमै ज्यान गयो। एलिसा र एलिस हजुरबुबा र हजुरआमासँग बस्थे। उनीहरू पनि बिते। त्यसपछि एलिसा हेटौडा 11 नलपुरमा फुप्पूको घरमा बसेर पढ्न थालिन् भने एलिस अनाथलमा बसे। एलिसाले बिचमै पढाइ सकेर 5 अघि 2076 साल हेटौडा 4 कमल डाँडा घर भएका समीरसँग प्रेम विवाह गरिन्। अन्तर्जातीय विवाह गरेको एलिसाले समीरको घरमा जेठी श्रीमती रहेको कुरा केही समयपछि मात्रै थाहा पाइन्। एलिसा र समीर प्राय घर बाहिरै बसे। केही समय पोखरा बसेकी एलिसा बिचमा 3 नपुग्दै पुगे महिना नहुँदै दुबई पुगेकी थिइन्। तर समीरले नै बोलाएपछि उनी फर्किएर आइन्। त्यसपछि उनी काठमाडौँमा कोठा भाडामा लिएर बस्दै आएकी थिइन्। समीर दुबईतिर आउजाउ गरिरहन्थे। त्यसै क्रममा 9 एलिसालाई समीरले फोन गरेर हेटौडा बोलाएका थिए। एलिसा घरमै गएकी थिइन्। त्यो कुरा मृतकका भाइ एलिसले फोन गरेपछि पत्ता लागेको हो। घरमै आएका बेला एलिसले दिदीलाई फोन गरेका थिए। त्यो बेला घरमा झगडा परिरहेको थियो। एलिसाले बोल्न त भ्याइनन् तर फोन उठाएर छोडिदिएका कारण एलिसले झगडा सबै सुन्न भ्याए। रेकर्ड पनि गरे। रेकर्डमा एकजना महिलाले समीर र एलिसालाई लक्षित गरेर जहाँबाट ल्याएको थिस् त्यहीँ लगेर मार भनेको सुनिन्छ। उनी समीरकी आमा भएको खुलेको छ। त्यसको भोलिपल्ट एलिसाको सब कोठा होटलको कोठा नम्बर 205 भेटियो। समीर होटलबाट भाग्दै गरेको दृश्य पनि सिसिटिभी फुटेजमा देखिएको छ। घटनापछि प्रहरीले समीरलाई खोज्दै गर्दा पनि समीरले एलिसालाई म्यासेज पठाएका थिए। उनले मैले तिम्रो दिदीलाई अन्जानमै मारे, मलाई माफ गरिदियो, म सजाय भोग्न तयार छु भन्दै लेखेको पाइएको छ। जानकारी अनुसार घटनाको 2 समीर र एलिसका बिचमा व्हाट्सएपमा कुराकानी भइरहेको पाइएको छ। त्यस्तै दर्शकबिन घाँस काट्ने क्रममा भिरबाट लडेर एकजना महिलाको मृत्यु भएको छ। जय पृथ्वी नगरपालिका 3 परेशकी 40 खड्की एडीको शुक्रबार बिहान भिरबाट लडेर घटनास्थलमै मृत्यु भएको हो। बिहान 11:03 पानकोट ब्यारेक भन्दा तलको भिरमा घाँस काट्न गएकी उनको लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले काभ्रेको धुलीखेल जानका लागि प्रयोग गरेको हेलिकप्टरमा
पार्वधिक समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली आत्तिएका थिए। शुक्रबार दिउँसो प्रधानमन्त्री ओली काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन नेपाली सेनाको हेलिकप्टरमा धुलीखेल पुगेका थिए। NA-067 कल साइन्ड भएको नेपाली सेनाको हेलिकप्टरमा पार्वधिक समस्या देखिएपछि अर्को हेलिकप्टर मगाइएको थियो। नेपाली सेनाको MI-17 हेलिकप्टर चढेर प्रधानमन्त्री ओली काठमाडौँ फर्किसकेको नेपाली सेनाको काभ्रे स्थित स्रोतले जनाएको छ। प्रधानमन्त्री ओली धुलीखेल जाँदा प्रयोग गरेको हेलिकप्टरमा देखिएको पार्वधिक समस्या पनि समाधान भइसकेको उक्त स्रोतको भनाइ छ। सामान्य पार्वधिक समस्या देखिएको थियो, प्रधानमन्त्री अर्को हेलिकप्टरमा काठमाडौँ फर्किसक्नुभयो। पार्वधिक समस्या समाधान गरेर अर्को हेलिकप्टर पनि काठमाडौँ पठाइसक्यौँ, नेपाली सेनाको उक्त स्रोतले भन्यो। त्यस्तै दर्शकबिन, बबई सिँचाइको नहराले बगाउँदा एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा बारबादिया नगरपालिका 9 कर्तनियाका 3 वर्षीय पिन्सा चौधरी रहेकी छिन्। बिहिबार साँझ घरबाट हराएकी बालिकाको खोजतलासका क्रममा गैराती नहरको किनारमा बालिकाको चप्पल फेला परेको थियो। बालिकाको आज बिहान शव फेला परेको बर्दिया जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक तुलसीराम अर्यालले जानकारी दिनुभयो। नहर किनारमा चप्पल फेला परेपछि प्रहरीले बालिका नहरामा बगेको आशंकामा खोजी गर्दै जाँदा चप्पल भेटिएको स्थानबाट 4 किलोमिटर पश्चिमतर्फ वडा नम्बर 9 स्थित धोबिनफुर भन्ने ठाउँमा बालिकाको शव भेटिएको बताइएको छ। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध थालेको कदम अहिलेसम्मकै पहिलो रेकर्ड भएको बताएका छन्। पार्टीको कर्णाली प्रदेश स्तरीय परमास बैठकलाई सुर्खेतमा सम्बोधन गर्दै उनले सरकारी स्तरमा थालिएको सुशासनको अभियान यो नेपालमै पहिलो भएको बताएका हुन्। सुशासन, सामाजिक न्याय र आर्थिक विकासको मूल सङ्कल्पसहित मेरो नेतृत्वको सरकार 19 महिनासम्म चल्यो। उनले भने, यी 3 वटै क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल भए, अझ मुख्य गरी सुशासनको क्षेत्रमा नयाँ रेकर्ड नै यति उच्चस्तरबाट अघि बढाइएको भ्रष्टाचार विरुद्धको सरकारी अभियान अहिलेसम्मकै पहिलो हो। अध्यक्ष प्रचण्डले भने, सबै खालका भ्रष्टाचारको फाइल खोल्दै ललिता निवास बाँसबारी सहित देशका विभिन्न स्थानमा भूमाफियाहरूले व्यक्तिका नाममा बनाइएको सरकारी जग्गा पुनः सरकारकै नाममा ल्याउनु चान्ने चुन्ने विषय थिएन। माओवादी सङ्ख्याले सानो हुँदाहुँदै पनि भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा यति ठुलो अभियान चलाएको देखेर विरोधीहरू छटपटी पैदा भएको उल्लेख गर्दै उनले भने, यसबाट जनता उत्साहित हुँदै थिए, तर दलाल, पुँजीपति, माफिया र सामान्यतवादका अवेषणहरूमा आतंक सिर्जना भयो। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त पक्राउ परेपछि काङ्ग्रेस र एमालेको एक थरी नेतृत्वमा छटपटी नै पैदा भयो। त्यसैकै परिणामस्वरूप रातारात सहमति गरेर सरकार बनाइएको घाम जत्तिकै सर्लङ्ग छ। काङ्ग्रेस एमाले नेतृत्व लिँदै गर्दा हारेर गए जस्तो र माओवादी सरकारबाट निस्कदा जितेर निस्के जस्तो माहौल बन्न पुगेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले यो पार्टी र आन्दोलनका लागि ठुलो पुँजी भएको बताएका छन्।